बेग दा भन्न भाइ बेग दा हेर्नु त दाई गुम्बाको पार्सल लिएर आएको दामैले मेमेल दिनुभएको आज ओ के दियो अन्त तँलाई डाकेरा मिमी यो के मिठाई दिनु भएको छ दा अन्त त घरदेखि त अन्त स्कुल जान्छु भनेर आएको होइन दा अन्त के गर्नु दा अन्त आज पूजा थियो नि त गुम्बामा बल्ल बल्ल पूजा हुन्छ दा स्कुल नाथे जति ज्ञानहरू पाइहाल्छ कि दा बेला बेला भगवान्को पूजाहरू हुन्छ भगवान्को ज्ञान पनि लिनु आउनु पऱ्यो नि दा के हुन्छ तँले भगवान्ले यही ज्ञान सिकायो भगवान्ले त बाँडेर खानुपर्छ भन्छ त भगवान्को ज्ञान लिन आएको अरे बाँडेर खाँदैन रहेछ प्रसाद त बाँडेर खानु पर्दैन भाइ ए दा तपाईँ एउटा ठुलो केरा खाने ल तपाईँ ठुलो छ कि अन्त अरू त अब घरमा सबैलाई बाँच्छु है सबैलाई बाँडेर खानुपर्छ ल आमालाई के भन्नु स्कुल भागेर गएको के हुँदैन आमा प्रसाद लगाएको छु भन्दैन ए आमालाई पनि है दुध दिन्छ है भगवान्को ज्ञान दिएको होइन इदा यहाँ पनि छ कि मुढाहरू ड्याम्मै यता मुढा चाहिँ दिँदिनँ ल बिहानै चियासित खान्छ फिक्का चियासित चिनीको ल ल ल ल गएको दा ल बाई ल बाई दा ल बाई ल जा ल ल बिस्तार जा लड्छस् ल